कतिपय सेलिब्रिटी आफ्नो प्रेम सम्बन्ध लुकाएर राख्न रुचाउँछन् तर सामाजिक सञ्जालमा प्रेम सम्बन्ध खुलाउने सेलिब्रिटीको कमी छैन। गायिका इन्दिरा जोशीले केही समय अगाडि आफ्नो फेसबुक मार्फत प्रेम सम्बन्ध खुलाएकी छिन्। नेपाली सकिरा नामले चिनिने गायिका इन्दिरा जोशीले आफ्नो सामाजिक सञ्जालको पृष्ठमा एउटा पुरुष र महिलाको हात समातेको फोटो पोस्ट गरेकी छिन्। त्यो फोटोमा अनुहार देखाएको छैन तर महिलाको औँलामा औँठी लगाएको देखिन्छ। उनले फोटो मुनि देखेकी छिन्। उसले भन्यो, म तिम्रो तारा हुँ तथा तिमी मेरो चन्द्रमा हौ। गायिका इन्दिरा जोशीले आफू प्रेममा रहेको स्वीकार गर्दै विवाहको बारेमा भने अहिले नै केही भन्न सक्ने अवस्था नरहेको बताएकी छिन्। भ्यालेन्टाइन डे सकिएको 3 दिनपछि इन्दिराले सामाजिक सञ्जालमा अपरिचित युवकले औँठी लगाइदिएको तस्विर सार्वजनिक गर्दै 2 वर्षदेखि प्रेममा रहेको सङ्केत दिएकी छिन्। उनले त्यो औँठी प्रतिबद्धता भएको उल्लेख समेत गरेकी छिन् र आफू 2 वर्षदेखि साथ आगामी कयौँ वर्ष अन्तिम सास रहेसम्म रहिरहने कुरा उल्लेख गरेकी छिन्। गायिका इन्दिरा जोशीको पोस्टबाट उनी विगत 2 वर्षदेखि कसैको प्रेममा रहेको कुरा पुष्टि हुन्छ तर त्यो व्यक्ति को हो भनी त्यहाँ उल्लेख गरिएको छैन। पछिल्ला केही वर्षदेखि इन्दिरा जोशी चर्चित नेपाली गायिकाहरूको पङ्क्तिमा अगाडि देखिन्छन्। झन् नेपाल आइडलको निर्णायकको जिम्मेवारी पाएपछि उनको कदर अझ धेरै बढ्दै गएको हो, जसको जिम्मेवारी उनले दर्शकहरूको प्रिय बनेर निभाएको पाइन्छ। हिजोको दिनमा नेपालमा रेडियो मात्र सञ्चार माध्यम हुँदा गाउनेको अनुहार देखिँदैनथ्यो तर आज स्वर मात्र राम्रो भएर हुँदैन, गायक गायिकाको व्यक्तित्वले पनि उचित प्रदर्शनका लागि योगदान गर्ने गर्दछन्। त्यसै गरी उनका पाश्चात्य सङ्गीतको अनुभव पनि राम्रो रहेको छ। यस सन्दर्भमा इन्दिरा जोशी स्टेजमा उत्रँदा मन नपराउने दर्शकहरू प्रायः हुँदैनन्। विगतमा सुप्तिम गुरुङ स्टेजमा गाउन जाँदा मानिसहरू लट्ठ परे जस्तै आज इन्दिरा जोशीको व्यक्तित्वका साथै हाउभाउले उनले गाउने गरेको गीतहरू अझ जीवन्त बन्ने गरेका छन्। नेपालमा अत्याधिक रूपमा चलेको अलग धारको चलचित्र लुटमा उत्रेको जोली बोलको आइटम गीत गाउने अवसर पाएकी जोशीले कयौँ लोकप्रिय गीत गाइसकेकी छिन्। चौबन्दी चोली, रातो घाँगर लगायतका अगन्ती चल्ती गीतको गायिका इन्दिराले नेपाली तारा साङ्गीतिक प्रतिस्पर्धामा पाँचौँ स्थान ल्याएर नेपाली साङ्गीतिक क्षेत्रमा स्वर्णीय ढोका उगारेकी थिइन्। ब्याचलरसम्म अध्ययन गरेकी गायिका इन्दिरा जोशीका नयाँ नयाँ गीतहरूको अपेक्षा नेपाली साङ्गीतिक प्रेमीहरूले गरेका छन्। कोरोना भाइरसको सङ्क्रमण कम हुँदै गएको अवस्थामा अब छिटै नेपाली रङ्गमञ्चमा साङ्गीतिक कार्यक्रमहरू फेरि सुरु हुनेछन् तथा नेपाली दर्शकहरूले स्वर तथा व्यक्तित्वको धनी इन्दिरा जोशी जस्ता गायिकाहरूलाई पुनः भेट्न पाउनेछन्।